रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सभामुख चयनको विषय थप पेचिलो बन्दै सत्तारूढ नेकपाका अध्यक्षद्वय ओली र दाहाल बीचको छलफल निष्कर्षविहीन। उखु उद्योगले किसानलाई भुक्तान गर्नुपर्ने 1.25 अर्ब मध्ये मुस्किलले 14 करोड भुक्तान, अर्को चरणको आन्दोलन थाल्ने संघर्ष समितिको चेतावनी। मलेसियाको एउटा पन्जा उत्पादन कम्पनी धराशायी भएपछि झण्डै 600 नेपाली रोजगारविहीन। कामदारले पाउनुपर्ने तलब भुक्तानी दिलाउने प्रक्रिया सुरु भइसकेको मलेसियाली श्रम विभागको भनाए। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग प्रस्तावको सुनवाईका लागि अमेरिकाको माथिल्लो सदन सिनेटमा 100 सांसदद्वारा शपथ ग्रहण र 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय भलिबल प्रतियोगिता आज सुरु हुँदै उद्घाटन खेलमा आर्मी र आरजी ग्रुपले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सभामुख चयनको विषयलाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच हिजो पुनः छलफल भए पनि कुनै सहमति हुन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्षबीच सभामुख चयन लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। तर छलफलबाट पनि कुनै ठोस सहमति ननिस्किएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेको करिब 4 महिना हुन लाग्दा पनि चयन हुन सकेको छैन। गत आइतबार बसेको नेकपाको सचिवालय बैठकले उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई पदबाट राजीनामा दिन निर्देशन दिए पनि उहाँले सभामुखको अडान त्याग्नु भएको छैन। पार्टीले राजीनामा माग गरेपछि उपसभामुख तुम्बा हाम्फेले माघ 6 गतेसम्मका लागि समय माग गर्नुभएको थियो। सभामुखको टुङ्गो लगाउन नसकिरहेको सत्तारूढ दल नेकपाभित्र पछिल्लो समय अध्यक्ष द्वयबीच चिसोपन बढ्दै गएको छ। दुवै अध्यक्षले आफ्नो तर्फबाट सभामुखको नाम सिफारिस गरेपछि निर्णय पेचिलो बन्दै गएको हो। सभामुख चयनको विषयले किनारा नपाउँदा पछिल्लो समय प्रतिनिधि सभाको बैठक समेत प्रभावित बन्दै आएको छ। पुस 11, 16 र 27 गते डाकिएको बैठक सूचना टाँसेर स्थगित भएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको हिंसात्मक गतिविधि सरकारलाई सह्य नभएको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न हिजो आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले चन्द समूहको आतंकवादी क्रियाकलाप सहन नसकिने बताउनुभयो। हामीले जे भन्ने आएका थियौँ त्यही पुष्टि भयो। उहाँहरू खासमा होइन हामीलाई त्यतिकै आरोप लगायो भन्नुहुन्छ नि त। हामीले आएर त्यहाँ हान्देऊ भनेको छैन, टावरमा हान्देऊ भनेको छैन। उहाँहरूले त्यो पनि भन्नुभएको छ। त्यो त जनताको सम्पत्ति हो। अनि त्यही कुरामाथि किन खेलवाड गर्नु पर्यो? राजनीतिक प्रक्रियामा आयो हुन्छ भनेर हामीले भनेकै छौँ। आइ पनि रहेका छन् कतिपय उहाँहरूकै पोलिट ब्युरोमा बसेका मान्छेहरू पनि धमाधम विभिन्न पार्टी प्रवेश गरिरहेकै छन्। त्यस हिसाबले त्यसप्रति हामी फेरि खेद प्रकट गर्छौँ र त्यसप्रति हामी सहनशील हुन सक्दैनौँ। चन्द समूहले बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणका मुख्य आरोपित शोभाकान्त ढकालको घरमा अस्ति बम विस्फोट गराएको थियो। सो विस्फोटको प्रतिक्रियामा बास्कोटाले अनियमितता भएका भनिएका सरकारी जग्गा जमिनबारे सरकार आफैले छानबिन गरिरहेको भन्दै आतंकवादी र हिंसात्मक गतिविधि सहन नसकिने बताउनु भएको हो। बालुवाटारबाट नेता भीम रावललाई ज्यान मार्ने धम्कीसम्म गएको भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री बास्कोटाले त्यो सत्य नभएको बताउनुभयो। प्रधानमन्त्री बहस गर्न रुचाउनुहुन्छ। त्यो मन पर्न सक्छ, मन नपर्न सक्छ, टिप्पणी हुन सक्छ, आलोचना हुन सक्छ, विरोध हुन सक्छ, कार्टुन बन्न सक्छ अथवा नेताहरूको पनि भाषणको विषय बन्न सक्छ। तर ज्यान मार्ने धम्कीको कुनै सत्यता छँदा पनि छैन, हुँदा पनि होइन। र त्यस्तो उहाँले नै साँच्चै त्यस्तो हो भने उहाँले बताइदिनुपर्छ कि यसले नै फोन गर्यो अथवा यो नम्बरबाट फोन आयो अथवा यस्तो गरियो, त्यसैलाई हामीले कारबाही गर्नुपर्छ। किनभने विचार व्यक्त गरेकै आधारमा कुनै कुरामा सहमति असहमति जनाएकै आधारमा कसैमाथि ज्यानको धम्की दिन मिल्दैन। नेता रावलले केही दिन पहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध बोल्दा प्रधानमन्त्री निवास बालुवाटारबाट ज्यान मार्ने सम्मको धम्की आएको अभिव्यक्ति दिनुभएको थियो। यसैबीच सरकारले विदेश स्थित नेपाली दूतावास र नियोगमा काम गर्ने कर्मचारीको तलब बढाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विदेश स्थित नेपाली नियोगमा काम गर्ने स्थानीय कर्मचारीहरूको पारिश्रमिक वृद्धि गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। नेपाल र चीनबीचको फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सन्धिलाई स्वीकृत गरी संघीय संसदमा जानकारीका लागि पेश गर्ने निर्णय पनि गरेको छ। अरनिको राजमार्ग अन्तर्गत
अन्तर्गत कोटेश्वर जडीबुटी खण्डको सडक विस्तारका लागि सो सडकभित्र पर्ने 5 खको किता नम्बर 169 को 6 आना र 1 पैसा जग्गा र सो जग्गामा बनेको घर अधिग्रहण गर्न स्वीकृति पनि दिएको छ। निर्माणाधीन लामो सागु जेरी सडक खण्डमा पर्ने सुनकोशी नदी पुलको निर्माण क्षेत्रमा पर्ने आवश्यक जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। तामाकोशी काठमाडौँ 220-400 केबी प्रसारण लाइनको राइट अफ वे सहित केही टावर सञ्चालन तयार गर्न दोलखा, सिन्धुपाल्चोक, काभ्रे, काठमाडौँ र भक्तपुर जिल्लाका 56वटा सामुदायिक वन लगायत कुल 103 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको छ। विद्युत वितरण प्रणाली स्तरोन्नति तथा विस्तार आयोजनाका लागि युरोपेली लगानी ब्याङ्कबाट प्राप्त हुने करिब 12 अर्ब 76 करोड रुपियाँ ऋण सहायता स्वीकार गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। इटालियन निर्माण कम्पनी सीएमसीबाट पाउनुपर्ने पारिश्रमिक उपलब्ध गराउने विषयमा श्रमिकले गरेको आन्दोलनमा घाइते भएका बालमुकुन्द अधिकारी र सन्तोष चौधरीको हालसम्मको उपचारमा खर्च भएको 1,46,546 रुपियाँ पनि उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गरेको छ। मलेसियाको पन्जा उत्पादन कम्पनी WRP एसिया पेसिफिक SDN BSD आर्थिक रूपमा धराशायी भएपछि झण्डै 600 नेपाली सहित 1400 विदेशी कामदारको रोजगारी गुमेको छ। अमेरिकी भन्सार तथा सीमा सुरक्षा विभागले सेप्टेम्बर 30 मा WRP कम्पनीले कामदारलाई जबरजस्ती काममा लगाएको तथा श्रम शोषण गरेको दावी गर्दै उसका उत्पादनमाथि प्रतिबन्ध लगाएको थियो। अमेरिकी निर्णयपछि आर्थिक सङ्कट उत्पन्न भएसँगै जनवरी 1 देखि कम्पनीले पन्जा उत्पादन गर्न बन्द गरिसकेको छ। कम्पनीले गत वर्ष 79.5 मिलियन डलर बराबरको पन्जा निर्यात गरेको थियो। मलेसियन रबर ग्लोब उत्पादन सङ्घका अनुसार मलेसियाबाट मात्रै 65% ग्लोब अमेरिकामा निर्यात हुने गर्छ। उत्पादन बन्द भएसँगै कम्पनीले विभिन्न समूह बनाई कामदारलाई आफ्ना देश फर्काउन सुरु गरिसकेको छ। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले भन्नुभयो 3 वर्ष करार पुगेका नेपालीलाई फर्काउन थालिएको छ। उहाँले भन्नुभयो यो कम्पनीमा 10 वर्षदेखि काम गरिरहेका नेपाली छन्। कम्पनी बन्द हुने अवस्थामा पुगेपछि 3 वर्ष करार समाप्त भएकालाई फर्काउन थालिएको छ। पछिल्लो समूहमा 43 जना नेपालीलाई फिर्ता पठाउने सूचना कम्पनीले जारी गरेको छ। पाण्डेका अनुसार नेपाली कामदारले पाउने सेवा सुविधा दिएर मात्रै स्वदेश फिर्ता पठाउन कम्पनी व्यवस्थापनलाई अनुरोध गरिएको छ। मलेसियाको श्रम विभागले पनि कामदारले पाउनुपर्ने तलब भुक्तानी दिलाउने प्रक्रिया सुरु भइसकेको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सभामुख चयनको विवादलाई लिएर जारी प्रतिनिधि सभाको गतिरोध हटाउन 17 जना नागरिक अगुवाहरूले अपिल गरेका छन्। नागरिक अगुवाहरूले बिहिबार जारी गरेको संयुक्त अपिलमा निर्वाचितलाई कार्यकारी बन्ने बाटो खुलाउने गरी संविधान संशोधनको दिशामा नजान समेत आग्रह गरिएको छ। सार्वभौम संसदको प्रतिनिधित्व गर्ने सभामुखको पद 4 महिनासम्म खाली रहनु गम्भीर विषय भएको उनीहरूको ठहर छ। नागरिक अगुवाहरूले माघ 6 का लागि तोकिएको प्रतिनिधि सभाको बैठक नियमित रूपमा सुचारू हुने अवस्था सिर्जना गर्न समेत राष्ट्रपतिलाई समेत गुहारेका छन्। यसैबीच प्रमुख प्रतिपक्षी कांग्रेसले प्रतिनिधि सभाको सभामुख यथाशीघ्र चयन गरी संघीय संसदको बैठक सुचारू गर्न दबाब दिने भएको छ। कांग्रेसले संसद सुचारू गर्न संसदका अतिरिक्त सत्तारूढ दल नेकपा र सरकारलाई दबाब दिने रणनीति तय गर्न आज संसदीय दलको बैठक बोलाएको छ। नेकपा भित्रको विवादले सभामुख चयन हुन नसकेपछि पुस 4 मा सुरु भएको संघीय संसदको अधिवेशन झण्डै 1 महिनादेखि अवरुद्ध छ। उद्योगीले माघ 7 गते भित्र सबै रकम भुक्तान गरिसक्ने सरकारसँग सम्झौता गरे पनि 1.25 अर्ब मध्ये उखु किसानले 14 करोड रुपियाँ मात्रै पाएका छन्। भुक्तानीको समय सकिन 5 दिन मात्रै बाँकी छ। यो अवधिमा भुक्तानी हुने सम्भावना निकै न्यून छ। महालक्ष्मी र अन्नपूर्ण सुगर मिलले न्यून मात्रामा भुक्तानी गरे पनि अन्यले नदिएको नेपाल उखु उत्पादक महासंघले जानकारी दिएको छ। महालक्ष्मीले करिब 11 करोड 21 लाख र अन्नपूर्णले करिब 2 करोड रुपियाँ भुक्तानी गरेको महासंघका अध्यक्ष कपिल मुनि मैनालीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो अन्यको हकमा कुनै प्रगति भएको छैन। महालक्ष्मीले 21 करोड 40 लाख र अन्नपूर्णले 30 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क छ। उखुको रकम नपाएपछि भुक्तानी माग्दै किसान राजधानी आएका थिए। भुक्तानी नगर्दा जग्गा लिलाम हुने अवस्थामा पुगेका उनीहरूले पौष 7 मा
अन्नपूर्ण मिलको केन्द्रीय कार्यालयमा घेरेका थिए। माग सम्बोधन नभएपछि उनीहरू काठमाडौँको माइतीघर मण्डलामा धरनामै बस्नु परेको थियो। करिब 2 साता लामो आन्दोलनपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले किसानसँग वार्ता गरी 5 बुँदे सहमति गर्नुभएको थियो। यसैबीच मिलले किसानहरूलाई भुक्तानीको रेकर्डसम्म दिन नमानेको उनीहरूले गुनासो गरेका छन्। आफ्नो माग पूरा नभए र बाँकी बक्यौता नदिए 8 गते बैठक बसेर अर्को चरणको आन्दोलन सुरु गर्ने संघर्ष समितिले जनाएको छ। समाजवादी पार्टीले आजदेखि संगठन विस्तार एवं सुदृढीकरण अभियान सुरु गर्ने भएको छ। साथै प्रदेशमा सुरु हुने अभियानमा अध्यक्ष सहित केन्द्रीय नेताहरू परिचालन हुने वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। विशु नाम दिएको अभियानमा पार्टी समायोजनका बाँकी काम सम्पन्न गर्ने, सदस्यता नवीकरण, सविस्तार, पार्टी प्रवेश लगायतका क्रियाकलाप हुने उहाँको भनाइ थियो। सरकारबाट बाहिरिएको 20 दिनपछि समाजवादीले संगठन विस्तार र सुदृढीकरण अभियान सुरु गर्न लागेको हो। साथै प्रदेशमा आज एकैपटक उद्घाटन हुने अभियानका लागि शीर्ष नेताहरू पुगिसकेका छन्। लाइसेन्स रद्द गर्ने आफ्नै निर्णय मन्त्री परिषदले उल्ट्याएपछि नेपाल दूरसञ्चार प्राधिकरणले 3 दूरसञ्चार कम्पनीलाई 5 वर्षमा बक्यौता तिर्ने सुविधा निर्धारण गरिदिएको छ। प्राधिकरणले स्मार्ट टेलिकम, नेपाल स्याटेलाइट र वेब सर्भर कम्युनिकेसन सिस्टम प्रणालीलाई किस्ताको सुविधा दिएर बिहिबार पत्र पठाएको प्रवक्ता मीन प्रसाद अर्यालले जानकारी दिनुभयो। पटक पटक समय दिँदा पनि बक्यौता नतिरेपछि प्राधिकरणले साउन 30 मा स्मार्ट र वेब सर्भर र साउन 17 गते नेपाल स्याटेलाइटको लाइसेन्स रद्द गर्ने निर्णय गरेको थियो। नेपाल दूरसञ्चार ऐनमा प्राधिकरणले लाइसेन्स रद्द गरेपछि 35 दिनभित्र मन्त्री परिषदमा पुनरावलोकनका लागि निवेदन दिन सकिने प्रावधान छ। सोही प्रावधानलाई टेकेर 3 कम्पनीले पुनरावलोकनका लागि निवेदन दिएका थिए। तिनै कम्पनीले दिएको पुनरावलोकन निवेदनमाथि छलफल गर्दै पौष 21 मा बसेको मन्त्री परिषद बैठकले चालु आर्थिक वर्षमा पहिलो किस्ता तिर्ने र 5 वर्षभित्र सबै रकम चुक्ता गर्ने गरी किस्तामा तिर्ने सुविधा दिने निर्णय गरेको थियो। मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले संघीय संसदमा विचाराधीन सूचना प्रविधि विधेयकलाई स्वतन्त्रतामाथिको खतराको संज्ञा दिँदै संशोधन गर्न सरकारलाई आग्रह गरेको छ। स्वतन्त्र रूपमा विचार अभिव्यक्त गर्नेहरूका लागि ठूलो जेल सजाय र चर्को जरिवानाको व्यवस्था गरिएको विधेयक अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नभएको एमनेस्टीको ठहर छ। संस्थाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, कुनै समय आलोचनात्मक विचार र दृष्टिकोणका सवालमा नेपालमा भएको खुलापनका कारण यो क्षेत्रमा मानिसहरूले नेपालप्रति ईर्ष्या गर्थे। अहिले त्यो प्रतिष्ठामाथि खतरा देखा परेको छ, किनभने मानिसले केही बोलेको, लेखेको वा गाएकै आधारमा सरकारले उनीहरूमाथि कारबाही जारी राखेको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिमा रहेका वायु सेवा सञ्चालन गर्ने संस्थाका 2 जना मनोनीत सदस्य हटाएको छ। नेपाली वायु सेवा कम्पनीलाई आफ्ना सदस्य मुलुकहरूमा निषेध गर्दै हवाई सुरक्षा सूची अर्थात् कालो सूचीमा राख्ने युरोपियन युनियन EU को सुझावमा उनीहरूलाई सञ्चालक समितिबाट हटाइएको हो। EUले नियमनकारी र सेवा प्रदायक दुवैको काम गर्दै आएको छ। नेपालको प्राधिकरणमा वायु सेवा सञ्चालन गर्ने संस्थाका सञ्चालकहरूमध्येबाट छानिएका सञ्चालकको प्रभाव नीति तथा स्वार्थमा देखिने भएकाले हटाउन सुझाव आएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले कान्तिपुरसँग भन्नुभयो, EUले छुट औल्याएका 3वटा विषयमध्ये निजी वायु सेवा सञ्चालकलाई प्राधिकरणको सञ्चालक समितिबाट हटाउनु पर्ने विषय पनि थियो। EUको सुझाव अनुसार मन्त्री परिषदमा यो विषय पठाएका थियौं, राजपत्रमा छापिए लगतै यो लागू हुनेछ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाका अनुसार पौष 28 मा बसेको मन्त्री परिषदको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 को दफा 13 को उपदफा 1 को 6 मा निजी क्षेत्रका समेत गरी वायु सेवा सञ्चालन गर्ने संस्थाका सञ्चालकहरू मध्येबाट सरकारबाट मनोनित 2 जना सदस्य हटाउने निर्णय भएको हो। काठमाडौँ महानगरपालिकाले सबै सामुदायिक विद्यालयमा एउटै रङरोगन गर्ने तयारी थालेको छ। आफ्नो नीति तथा कार्यक्रम अनुसार महानगरभित्रका सबै विद्यालयमा एउटै खालका रङ लगाउने भएको हो। सामुदायिक विद्यालयका खुला स्थानलाई धुलोमुक्त बनाउने, फलफूलका बिरुवा रोप्ने, लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने, शुद्ध पिउने पानीको व्यवस्था गर्ने, सबै विद्यालयमा बालमैत्री चित्र र महावाडी लेख्ने महानगरको नीति तथा कार्यक्रममा उल्लेख छ। तर आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि ती काम सुरु भएका छैनन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। निलम्बनमा परेका राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराम श्रेष्ठलाई सरकारले सफाई दिएको छ। आर्थिक अनियमितताको आरोप प्रमाणित नभएपछि श्रेष्ठले सफाई पाउनु भएको हो। यो सँगै श्रेष्ठको पुनर्बहाली हुने भएको छ। श्रेष्ठ विरुद्धको अनियमितताको आरोप पुष्टि नभएको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। राष्ट्र बैंकको विषयमा त्यो छानबिन भएको हो र छानबिनको रिपोर्ट प्राप्त भएको पनि हो र छानबिनमा कुनै त्यस्तो प्रमाण नभेटिएपछि सफाई पनि पाएको अवस्था छ। क्वेसन उठेपछि छानबिन हुनु स्वाभाविक हो। छानबिन हुँदा केही पनि पाइएन भने फेरि करारै गर्नुपर्ने यस्तै हो भनेर करार गर्न मिल्दैन। त्यसैले चाहिँ जे कुरा खोजबिन भयो त्यो कुरा नभेटिएपछि सफाई पाएको अवस्था छ। भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयको छानबिनका लागि राष्ट्र बैंक सञ्चालक समितिले गत कार्तिक 18 गते समिति गठन गरेपछि श्रेष्ठ निलम्बनमा पर्नु भएको थियो। श्रेष्ठमाथि छानबिनका लागि केन्द्रीय बैंकले सरकारलाई जिम्मा दिएको थियो। ल एउटा कुरा भनाइ त, एजुकेसन लोन लिन युनिभर्सिटीको अफर लेटर चाहिन्छ कि चाहिँदैन? ल भन्न त, स्कुटी चलाउन पेट्रोल चाहिन्छ कि चाहिँदैन? त्यो चाहिँ मलाई थाहा छ हेर, तर मेरो क्वेसनको एन्सर दे न पहिला। चाहिहाल्छ नि, युनिभर्सिटीको अफर लेटर नआई एजुकेसन लोन पाएको थाहा छ तँलाई? अहिलेसम्म चाहिँ थाहा थिएन, तर अब युनिभर्सिटीको अफर लेटर नआए पनि एजुकेसन लोन पाइन्छ भन्ने चाहिँ थाहा छ। के रे? एनएमबी बैंकबाट एजुकेसन लोन लिनलाई युनिभर्सिटीको अफर लेटर चाहिन्न, भ्यालुएसन रिपोर्ट बुझाए पुग्छ। 3 दिनभित्र एजुकेसन लोन पाइन्छ। हो र? अनि तँ चाहिँ के अफर लेटर कुरिरा त? अफर लेटर होइन साथी, मैले एजुकेसन लोन कुरिरा हो। एनएमबी एजुकेसन लोन अब युनिभर्सिटी अफर लेटर आउन अगाडि नै एजुकेसन लोन लिनुहोस् सजिलै। एनएमबी बैंक, समृद्ध नेपालको लागि। 2072 असारमा काठमाडौँमा भएको दाता सम्मेलनबाट ऋण र अनुदान दिन प्रतिबद्धता जनाएका केही दातृ निकायसँग अझै सम्झौता भएको छैन। 9 दातृ निकायले प्रतिबद्धता गरेको 8 अर्ब 83 करोड 68 लाख 26 हजार रुपियाँको सम्झौता हुन नसकेको हो। यसका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र अर्थ मन्त्रालयले ताकेता गरे पनि सम्झौता हुन सकेको छैन। प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले भन्नुभयो, कतिपयले त्यतिबेला प्रतिबद्धता जनाए रकम सम्झौता गरेनन्। उहाँका अनुसार अर्थ मन्त्रालयले समन्वय गरेर रकम सम्झौता हस्ताक्षर गर्नुपर्ने हो। उहाँले भन्नुभयो, प्राधिकरणले सम्झौता भइसकेपछि कार्यान्वयन गर्ने हो। हाम्रो तर्फबाट सक्दो प्रयास भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको माथिल्लो सदन सिनेटमा 100 सांसदले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावको सुनवाईका लागि शपथ ग्रहण गरेका छन्। अमेरिकाका प्रधान न्यायाधीश जोन रोबर्ट्सले सांसदहरूलाई निष्पक्ष न्यायका लागि शपथ गराउनु भएको हो। जनवरी 21बाट ट्रम्पमाथिको महाभियोग प्रस्तावको सुनवाई सुरु हुनेछ। शक्तिको दुरुपयोग तथा सदनको कारबाहीमाथि अवरोध सृजना गरेको प्रयास लगायतका आरोप ट्रम्पमाथि लगाइएको छ। राष्ट्रपति ट्रम्पले आफूमाथिको आरोप छल मात्रै भएको दावी गर्दै आउनु भएको छ। यसैबीच अमेरिकाको एक नियमन निकायले युक्रेन विषयमा व्हाइट हाउसले कानून तोडेको निष्कर्ष निकालेको छ। सरकारको उत्तरदायित्व सम्बन्धी सर्वेक्षण गर्ने सरकारको कार्यालयले आफ्नो राजनैतिक प्रतिद्वन्दीको छवि बिगार्न सरकारी स्रोत साधनको दुरुपयोग गरेको जारी प्रतिवेदनमा उल्लेख छ। अब खेल प्रसङ्ग। 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय भलिबल प्रतियोगिता आज सुरु हुँदैछ। राजधानीको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा महिला र पुरुष दुवैतर्फका खेल सुरु हुनेछन्। प्रतियोगिताको उद्घाटन खेलमा बिहान 9:30 बजे विभागीय त्रिभुवन आर्मी र आरजी ग्रुप प्रतिस्पर्धा गर्नेछन्। सोही कोटमा बिहान 11:30 बजे समूह बी अन्तर्गतका नेपाल एपीएफ र बुलबुले रारा क्लब प्रतिस्पर्धा गर्नेछन्। महिलातर्फको उद्घाटन खेलमा दिउँसो 1:30 बजे नेपाल पुलिस र न्यू डायमन्ड एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ। समूह बीमा रहेका दुवै टोली पहिलो खेलमै जित हात पार्दै अघिल्लो चरणको यात्रा तय गर्ने योजनामा रहेका छन्। नेपाल भलिबल संघको आयोजनामा भएको प्रतियोगितामा पुरुषतर्फ 11 र महिलातर्फ 7 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको उपाधि विजेताले 2 लाख, उपविजेताले 1 लाख र तेस्रो हुने टोलीले 50,000 रुपियाँ हात पार्नेछ। प्रतियोगिता माघ 10 गतेसम्म चल्नेछ।
शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत 7औं चरणका खेल आजबाट सुरु हुँदैछन्। एन्फाले जारी गरेको तालिका अनुसार आज मछिन्द्र फुटबल क्लबले हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल अपराह्न 3 बजेपछि सुरु हुनेछ। मछिन्द्र आफ्नो शीर्ष स्थानको अग्रता कायम राख्ने योजनामा रहेको छ। यसअघि 6औं चरणसम्म मछिन्द्र अपराजित रहँदै 13 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। मछिन्द्रले 4 खेलमा जित र 2 खेलमा बराबरीको नतिजा निकालेको छ। टोलीमा राष्ट्रिय टोलीका अधिकांश खेलाडीलाई समावेश गरेको मछिन्द्र 5औं जितसँगै उपाधि दावेदारिता कायम गर्ने लक्ष्यमा छ। शेर्पा लीगको पुछारमा दोस्रो स्थानमा छ। 13औं स्थानको शेर्पाले 6 खेलमा 2 हार र 4 बराबरीसँगै 4 अङ्क जोडेको छ। जारी लीगमा एक मात्रै अङ्क जोडेको सरस्वती तालिकाको अन्तिम स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा आज बदली भई दिनभर सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य क्षेत्रका उच्च पहाडी र हिमाली भेगमा भारी हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 13 डिग्री सेल्सियससम्म पुग्नेछ। गत 20 घण्टामा काठमाडौँ उपत्यकामा 15 मिलिमिटर वर्षा भएको छ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:32 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।